नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमस्कार, तपाईं हेर्दै हुनुहुन्छ बोधी टेलिभिजन कार्यक्रम तीर्थ चरणमा। यहाँ सबलाई स्वागत छ। बुद्ध धर्म रूपी रथका चारवटा पाङ्ग्राहरू भिक्षु भिक्षिनी उपासक उपासिकाहरूको परिचय र योगदान दिने कार्यक्रम हो तीर्थ चरणम। आजको कार्यक्रममा हामीले बौद्ध उपासिका ज्ञानीदेवी शाहलाई प्रस्तुत गर्दैछौँ। बिहार निर्माणदेखि विभिन्न क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्दै आउनुभएका उपासिका ज्ञानीदेवी शाहको बारेमा थप जानकारीहरू लिनेछौँ। प्राकृतिक सौन्दर्यताले भरिपूर्ण हाम्रो देश नेपाल, यहाँ विभिन्न भाषाभाषी, परम्परा, रीतिरिवाज एवं संस्कृति मान्ने मानिसहरूको बसोबास स्थलको रूपमा रहेको छ। बुद्ध जन्मभूमि नेपालमा भगवान बुद्धको शिक्षा भिक्षु भिक्षुनीहरू, वज्राचार्य गुरुजूहरू, लामा गुरुहरू तथा बौद्ध विद्वानहरू मार्फत प्रचार प्रसार भइरहेको छ। ती गुरुहरू अर्थात् चतु परिषद मध्ये दुई परिषद भिक्षु भिक्षुनीहरूलाई बुद्ध शासन चिरस्थायी गर्नको लागि उपासक उपासिकाहरूको सहयोगको आवश्यकता पर्दछ। यसरी बुद्ध धर्म प्रचार प्रसारको लागि भिक्षु तथा गुरुमाहरूलाई आफूले सक्दो सहयोग गर्नुहुने उपासिकाहरू मध्ये ज्ञानी देवी शाह पनि एक हुनुहुन्छ। उहाँले गृहस्थी भएर पनि समय समयमा अनागरिका एवं ऋषिनी प्रवजित भई बुद्ध शासनको लागि सक्दो सहयोग गरेर आइरहनु भएको छ। बौद्ध उपासिका ज्ञानी देवी शाहको जन्म काभ्रेको बनेपामा बुबा हर्ष नारायण रञ्जित र आमा नानी माया रञ्जितको कोखबाट भएको थियो। बाल्यकालमा स्वास्थ्यको समस्याले गर्दा उहाँले औपचारिक रूपमा कक्षा तीन भन्दा बढी अध्ययन गर्न सक्नु भएन। म बच्चामा मैले धेरै पढ्न सकेको छैन, मलाई अलिक स्वास्थ्य ठिक नभएकोले म अलिकति मात्रै तिन चार क्लास मात्रै पढेको छु। अब त्यो बेलामा त्यस्तो पढ्नु सकेन, अब घरमा बस्नु घरमा बस्छन्, खेतमा जाने खेतमा गर्छन्। त्यो बेलामा त्यही काम चलिरहेछ, म त खेतमा धेरै जाँदैन कि, म खेतमा गएर काम गर्नु धेरै जाँदैन। अब आमा बुवाहरू दिदी बहिनीहरू जानुहुन्छ, म त घरमै मात्रै बस्ने हो। अनि अब काम चाहिँ मेरो आमा बाउले त्यसो गर्नुहुन्न, त्यसले के गर्नु मन लाग्छ, त्यो कहाँ के पढ्नु मन लाग्छ पढ, म बिहान बच्चादेखि अलिकति यो स्वास्थ्य ठिक छैन कि, मेरो छाती दुख्ने रोग थियो, अनि त्यहाँदेखि मैले त्यस्तो गौरौँ काम केही पनि गराउनु हुँदैन, आमा बाउले केही पनि त्यस्तो गाह्रो काम गर्नु हुँदैन गराउनु हुँदैन। अनि त्यहाँबाट अब त्यही हो, घरमै बस्ने घरमै पढ्ने, त्यही ललित वस्तु विस्तारहरू पढ्ने, कथाको किताबहरू पढ्ने, त्यसो गरेर बसेको छु। आफू सानो छँदा आमा बुबाहरू गुम्बा तथा बिहारमा जाने गरेको सम्झनुहुन्छ। त्यसै गरी आफ्नो घरमा पनि लामा गुरुहरूलाई पूजा पाठ गर्नुको लागि निमन्त्रणा गर्ने गरेको बताउनुहुन्छ। कहिले गुम्बामा कहिले बिहारमा बच्चादेखि लगिराख्नु भएको छ, हामीले नबुझ्दादेखिको, अनि पछि हामी आफै बुझेपछि हामी आफै गएँ। उहाँहरू लामाहरू आएर पनि पूजा गर्नुहुन्छन्, अनि भन्टेहरू आउनु भएर पनि पाठ पूजा गर्नुहुन्छन्। त्यसो गरेर उहाँहरूको जीवन त्यसरी चलेर गएको थियो। हाम्रो मेरो बाआमाको काम चाहिँ खेतीपाती हो। मेरो बाआमाले एकदम धर्मको बाटै देखाउनु भएको हो, सबैले जान परिवार केटाकेटीलाई पनि सबैले देखाउनु भएको, यस्तै गर्नुपर्छ, हामीलाई यो नियम छोड्नु हुँदैन भनेर देखाउनु भएको छ। मेरो आमा एकदम धर्मात्मा हो कि, एकदम घरमा पनि व्रत बस्ने, व्रत ठुलो व्रत गराउने, त्यसो गरेर धेरै गर्ने गर्नुहुन्छ मेरो आमाले। अनि एक एक महिनामा व्रत बस्ने, यो ठुलो पूजा लगाउने, अनि त्यसो गरेर तिन वर्ष लगातार अष्टमी व्रत पूजा गर्नुभयो। अनि वसुन्धराको एक वर्ष पुरा वसुन्धराको पूजा गर्नुभयो, त्यसो गरेर देखाउनु भएको छ। आमा बाउले भनेको कुरा मेरो दाजुभाइले पनि मान्नुहुन्छ। उहाँ श्रीगस्थित धर्म कीर्ति बिहार लगायत विभिन्न बिहारमा जाने क्रममा चोभार स्थित सुलक्षण कीर्ति बिहार पुग्नुभयो।
यो बिहार नबनाउँदाखेरि त्यहीँ धर्मकिटीमै जानुहुन्छ हामी सबै जाने हो त्यहीँ अनि यहाँ गुरुमाले पनि मा उहीँ बस्नु भएको थियो अनि उहीँ हामीले भेट्ने उहीँ कुरा गर्ने आउने गरेका थियो अनि पछिबाट यहाँ कुराकानी गरेर सबै हामी मेरो बहिनी हरिमान ज्वाइँ मेरो बहिनी ज्वाइँ अनि उहाँहरू सबै आएर यहाँ हेर्न आउनुभयो अनि म पनि आएँ त्यो बेलामा एकदम झार एकदम यहाँ त ऊ जस्तो थियो के झार थियो अनि त्यसो हेर्न आएर यहाँ ऊ गरेँ यहाँबाट यहाँ नआउँदाखेरि त्यहाँ सधैँ रेगुलर त्यहीँ बिहारमै जाने हो अनि बनेपामा जाँदाखेरि बनेपाको बिहारमा जाने हामी अनि धेरै जस्तो त यहीँ हो के अरे अनि त्यहाँ धेरै जस्तो त अरू अरू ठाउँमा बिहारमा पनि जान्छु तर गए तापनि धेरै जस्तो त्यहीँ जाने हो धर्मकिटी बिहारमा धम्मावती गुरुमाको बसमा ठाउँमा जाने श्रोतेय डाक्टर अनुजा गुरुमा प्रमुख रहनुभएको सुलक्षण कीर्ति बिहार निर्माण समयदेखि हालसम्म पनि आफूले सक्दो सहयोग गर्दै आइरहनु भएको छ यहाँ आएर यो बिहार नबनाउँदैमा यसो हेर्न आएँ आएर त्यहाँ गुरुमा एक्लै हुनुहुन्छ त्यहाँ फल्चामा उता फल्चामा अनि त्यहाँ आएर हामीले सकेको यसो गुहार सार गरिदिनु सक्छु गरिदिया छु हामीले अनि त्यहाँबाट यहाँ यो सुरु भएपछि हामीले सकेको मद्दत गरेका छु जानेको अब पैसा राख्नु नसके पनि ज्यान शरीरले हामीले मद्दत गरेर हिँडेका छु त्यही गरेर हामी दिन रात त्यसै गरी चलेर आइरहेको छु अहिले उहाँको धेरै जसो मसँग सम्बन्धित सम्बन्ध भएको यो बिहार बनाउनु आउँदादेखि नै हो अनि उहाँ मसँग तीर्थयात्रा पनि लगे मेरो आमाले धेरै मान्थ्यो आफ्नै बहिनी जसो मान्थ्यो मेरो आमा बुबाले एकदम मनपर्ने रामदेवी आयो रामदेवी आयो भनेर खुसी हुन्थ्यो मेरो आमा कारण किन भन्दाखेरि उहाँको स्वभावले रिसाएको भनेको कहिले पनि देखेन भनेपामा जाँदाखेरि पनि मेरो आमाले रामदेव आउँदाखेरि खुसी भएर बस्नुहुन्छ अनि आउनु आऊ दुःख सुखको कुरा गर्नुहुन्छ भनेर उहाँहरू दुईजना दुःख सुखको कुरा गर्नुहुन्छ निनी किन भन्दाखेरि फुपू किन भन्दाखेरि मभन्दा धेरै जिठो भएको कारणले उहाँको बहिनी जस्तो होइन अनि यहाँ पार्टीमा जुन यो बिहार सुर गर्दाखेरि पार्टीमा सुत्नुपर्ने अवस्था आयो नि ज्ञानदेवी शाह धेरै पटक पार्टीमा सुत्नुहुन्थ्यो म पार्टीमा सुतेर आफूले सकेको मर्डर गर्नुभएको थियो भनिहाले नि घेँटो यहाँ पानी माथिसम्म लिनु जानु पर्थ्यो अनि त्यो घेँटो यहाँ त्यो अहिले त खुट्टा ढुक्यो अहिले यहीँ बसेर उहाँले चाहिँ रातिको अर्वा 2 बजेतिर चाहिँ ऊ भयो एक्सिडेन्ट भयो पहिला त बलियो थियो नि एकदम बलियो थियो नि टक्रा अनि पानी लिनु जाने माथि पानी लिनु जानुपर्छ पानी लिएर घेँटोमा पानी लिएर यहाँ सबैले खुवाउँथ्यो यति मात्रै होइन कि यो पार्टीमा यो बिहार सुरुवातदेखि नै उहाँको धेरै मद्दत पाएको थियो अन्तर्जातीय विवाह गर्नुभएका बौद्ध उपासिका ज्ञानी देवी शाहले विवाह पछि आफ्नो श्रीमानलाई पनि बिहारमा लिएर जाने र बुद्ध धर्ममा लाग्न प्रेरित गरेको बताउनुहुन्छ मेरो श्रीमान पनि यहाँ बिहारमा पनि आउनुहुन्छ अनि गुरुमाले पनि ल पाजु भन्नुहुन्छ गुरुमाले ल पाजु यहाँ बिरामी भएको थियो त्यहाँ अस्पतालमा हेर्नु आउनु भएको छ गुरुमा अनि ल यहाँबाट गएपछि त्यहाँ बिहारमा अलि बस्नुले आउनुहोस् है पाजु भनेर भन्नुभयो हुन्छ गुरुमा म आउँछु यहाँबाट आएपछि म बिहारमा अलिक दिन बस्नुले आउँछु भन्नुभयो त्यहाँबाट अब हुन्छ मात्रै भन्नुभयो अब 2-4 दिनमा त भेट्नुभयो आउनु पाउनु भएन 18 दिन अब उहाँ अस्पतालमा बस्नुभयो खास मेरो आमा चाहिँ अब बनेपा भनौँ न काठमाडौँ बनेपामा चाहिँ जन्मिनु भयो रञ्जित परिवारमा एउटा नेवार फ्यामिलीमा तर उहाँको विवाह चाहिँ नि
इन्टरकास्ट भनौँ न, बुवा मेरो बुवा चाहिँ नि ठकुरी हुनुहुन्थ्यो, साहा ठकुरी, उहाँसँग इन्टरकास्ट विवाह भयो अथवा लभ म्यारिज होस् त के भएर, अब त्यो बेलामा त अब थाहा नभएको कुरा, बिहा भयो, बिहा भइसकेपछि मेरो बुवा पनि अब मेरो आमा चाहिँ नि सुरुदेखि नै बौद्ध धर्ममा आबद्ध लागेको एकदम सानैदेखि नै, त्यसले गर्दाखेरि अब बुवा पनि अब त्यसैमा तानिएर जानुभयो, पछि गएर अब हामीहरू जन्मेर हुर्केर आउँदाखेरि त सानैदेखि अब आमाले खालि बौद्धको मात्रै पढ्नुहुन्थ्यो, किताबहरू ठुल्ठुला ठेली ठेलीका ठेली पढ्नुहुन्थ्यो उहाँले, होइन, अनि त्यसले गर्दाखेरि अब बुवा पनि बुवा स्वत बुद्ध धर्ममै लागेपछि हामी त स्वतै गइहाल्यो, अब हामीले चाहिँ बुद्ध धर्म बाहेक अरू केही पनि थाहा पाएनौँ पहिले। समय समयमा विभिन्न बिहारमा गई बुद्ध शिक्षा बुझ्दै जाँदा आफूमा प्रवचित हुने इच्छा जागेको बताउनुहुन्छ। यसै सन्दर्भमा श्रद्धेय धम्मवती गुरुमा र श्रद्धेय अनुजा गुरुमा समक्ष गई धेरै पटक गुरुमा र ऋषिनी प्रवचित हुनु भइसकेको छ। धम्मवती गुरुमाले यहाँ ठुलो कार्यक्रम थियो, महाप्रचार थियो, त्यो बेलामा धेरै ऋषिनीहरू 80 जना के कति थियो, ऋषिनीहरू थियो, गुरुमाहरू हुनेहरू 11-12 जना थियो, त्यो बेलामा पनि फेरि गुरुमा भए, अनि उहाँले 1 हप्ताको मात्रै त्यो बेलामा यहीँ 1 हप्तामा भएर गुरुमा भएर त्यहीँ बसेर 1 हप्ता पुगेपछि अनि छोडेर फेरि गएँ, अनि त्यहाँबाट ऋषिनी भएँ। तर ऋषिनी भए तापनि अब त्यो बेला 3 चोटि ऋषिनी भएँ, 3 चोटि गुरुमा भएँ, 3 चोटि ऋषिनी भएँ। अब म बिहारमा हिँड्दा हिँड्दामा त गुरुमा हुनु पनि मलाई मनमा आएर म गुरुमा पनि भएँ, त भएर पनि फेरि मेरो घरको समस्याले गर्दाखेरि, बच्चा एउटाले गर्दाखेरि हामी छोडेर गएँ, अनि त्यो छोडेर गएपछि अब फेरि हुनु मन लाग्यो, फेरि आएँ, फेरि आएर अब ल म यसो गुरुमा हुन्छु भनेर भनेपछि छोराछोरीले पनि रोक्दैन के, नरोक्ने, अब तिमीलाई कस्तो खुसी गर्छ त्यस्तै गर भन्ने, त्यसो गरेर मलाई सजिलै भएको छ। त्यसो गरेर छोराहरूले पनि छोरीहरूले पनि कसैले बुहारीहरूले पनि कसैले रोक्दैन। अब मम्मी चाहिँ 2 चोटि उता इन्डिया हाम्रो चाहिँ भ्रमण गुरुमाले चाहिँ इन्डिया भ्रमण लैजानु भएको बेलामा 2 चोटि चाहिँ लुम्बिनीबाट चाहिँ गुरुमा हुनुभएको, त्यति बेला चाहिँ मेरो उहाँ बुवा स्वर्गीय भइसकेको 6 महिनापछि खास भन्नुपर्दा चाहिँ बुवाको पनि इच्छा, अब मलाई लाग्छ उहाँलाई चाहिँ अब अलिकति अलि बिरामी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ अलिकति त्यस्तो फिल भयो होला कि मलाई केही भयो भने चाहिँ तिम्रो इच्छाअनुसार बुद्धिज्म इच्छाअनुसार केही समयको लागि चाहिँ त्यागेर घर परित्यागेर तिम्रो इच्छा मेरो पनि इच्छा छ, तिमी म केही भयो भने चाहिँ तिमी घर त्यागेर भए पनि गुरुमा बन्नु तिम्रो इच्छा छ बन्यो हुन्छ। उहाँ मम्मीको चाहिँ कस्तो भने पहिलादेखि नै बिहा नगर्ने गुरुमा बन्ने भनेर त्यस्तो इच्छा पहिला अब गुरुमाले मम्मीले चाहिँ सुनाउनु हुन्थ्यो कि मलाई चाहिँ बिहा स्या नगर्ने भन्ने इच्छा, त्यो इच्छा चाहिँ अब उहाँ बुवा हजुर नभइसकेपछि उहाँको इच्छा तिम्रो इच्छा थियो पहिला, अब अहिले म केही भयो भने चाहिँ तलमाथि केही भए पनि तिमी जानु भने गर्नुभएको थियो, त्यस्तै चाहिँ उहाँ चाहिँ स्वर्गीय भएको 6 महिना जति उहाँ चाहिँ लुम्बिनीमा गएर 2 चोटि चाहिँ गर्नुभएको थियो। अनि उहाँ चाहिँ यहीँ सुलक्षण कृति बिहारमा पनि उहाँ चाहिँ 2-3 चोटि उहाँ चाहिँ ऋषिनी पनि प्रविचा हुनुभयो, अनि त्यो हेरेर चाहिँ म पनि यहाँ 2 चोटि चाहिँ प्रविचा भएको ऋषिनी भएको छु म पनि। बुद्ध धर्ममा लागेर आफ्नो जीवनमा सकारात्मक एवं राम्रो परिवर्तन भएकोले यो धर्म सबैको निम्ति आवश्यक रहेको बताउनुहुन्छ। उहाँले आफ्नो छोराछोरीलाई पनि समय समयमा विभिन्न बिहारहरूमा लिएर जाने गरेको बताउनुहुन्छ। यसो आउँदाखेरि अरू अरू कुरा नगरौँ, हामीले यहाँ बिहारमा बसेर अन्त घरमा पनि भए पनि कतै भेटे भने हामी धर्मको कुरा गरौँ, कथाको कुरा गरौँ, बिहारमा गएर आएको यसो कथा सुनेको कुरा गरौँ भनेर म सबैले म त्यही भन्छु। मेरो आमा चाहिँ नि सुरुदेखि नै चाहिँ नि धार्मिकप्रति आस्था राख्नु, धार्मिक भन्दा पनि अब बौद्ध धर्मतिर, होइन, म सानो बच्चादेखि नै मेरो आमाले चाहिँ किताबहरू पढ्नुहुन्थ्यो, बौद्ध धर्मको किताबहरू पढ्नुहुन्थ्यो, पाठ गर्नुहुन्थ्यो, अब हामीलाई चाहिँ त्यो सानो बेलामा थाहा थिएन, अब बुझ्दै जाँदाखेरि बौद्ध धर्मप्रति चाहिँ हामीलाई पनि अब त्यसमा गइयो, होइन, अब बुझ्दै जाँदाखेरि अब हामी पढ्ने आफ्नो भयो, अब हामी त तराईमा थियौँ नवलप्रासी सुस्तामा, त्यहाँ पनि अब त्यहाँ त्यति उछिएन, अब लुम्बिनी नजिकै भए पनि त्यहाँ त्यतिको जाने
भनौँ न अब जुन हामी माहौलमा थियौँ त्यो बेलामा बौद्ध धर्मको चाहिँ त्यति उ थिएन, तर चाहिँ आमा एकजना चाहिँ बौद्धमा चाहिँ सुरुदेखि नै लागेको हुनाले अनि पछि बुझ्दै जाँदाखेरि ए बुद्ध धर्म यस्तो रहेछ भनेर जानियो। त्यसपछि अब एसएलसी दिएपछि म काठमाडौँ पढ्न आएँ होइन, अब यहाँहरू घर बनाउने यताउति गर्ने दुःख गर्ने कुरामा पनि अब आमा चाहिँ आफ्नै धर्मतिर लाग्नुहुन्थ्यो, घर व्यवहार पनि गर्नुहुन्थ्यो, धर्मतिर लाग्नुहुन्थ्यो। अनि हुँदै हुँदै अब बिस्तारै अब यहाँ चाहिँ अब गुम्बाहरूमा आउने हामीलाई चाहिँ अब बानी लाग्नु भयो। अब गुम्बाहरूमा आएपछि अब हामीलाई चाहिँ अब सन्तुष्टि हुने क्या, जस्तो अब हामीले सहयोग गर्ने आफूले सकेको सहयोग गर्ने, चाहे त्यो आर्थिक होस् चाहे त्यो शारीरिक होस्, हामीले सहयोग गर्दै गयौँ। गुम्बाहरू निर्माण हुँदै गए, अब त्यसै अनुसारले अब यो गुम्बाबाट चाहिँ अब म धेरै ठाउँमा गएको छु इन्डियामा। अब एक महिनाको टुरसम्म पनि हामी चाहिँ अब भोलिन्टियर भएर बुढाबुढीहरूलाई लिएर जान्थ्यो, चारधाम घुमाउनु जान्थ्यो बुद्ध दर्शनहरूमा। त्योमा चाहिँ अब हामीले हाम्रो काम त के हुन्थ्यो भन्दाखेरि अब बुढाबुढीहरूलाई तातो पानी अनि जो अब के गर्ने स्याहार, उहाँहरूको भात पकाइदिने, भाँडामा दिने, उनीहरूको चाहिँ ओछ्यान मिलाइदिने, त्यस्तो हामी गरेर हिँड्थ्यौँ। म चाहिँ खास गरी चाहिँ यो बुद्ध धर्म सम्बन्धी चाहिँ म लागेको भन्दा पनि केही ज्ञान केही थाहा हुने चाहिँ मेरो आमाबाट पाएको हुँ, अनि सानै बच्चादेखि नै। अनि अब आमा चाहिँ मम्मीले चाहिँ अब भनिराख्नु भएको अनुसार चाहिँ मम्मी चाहिँ पहिलादेखि नै लागि परिराख्नु भएको, अनि उहाँ चाहिँ अहिले आएर चाहिँ उहाँकै के भन्ने अब बाटोमा उहाँले देखाउनु भएको बाटोमा चाहिँ उहाँको संस्कार अनुसार चाहिँ अब अहिले म बुद्ध धर्ममा लागेर केही धेरै नभए पनि केही मात्रामा भए पनि त्यसको सदुपयोग त्यसको आफूले जानेको बुझेको कुराहरू चाहिँ सदुपयोग गरिरहेको छु। अनि कसरी मद्दत कसलाई कस्तो मद्दत गर्नुपर्छ भनेर यस्तै सिलसिलामा चाहिँ हाम्रो अब यहाँ हाम्रो सुरक्षिन कृति बिहारमा चाहिँ यहाँ अनुजा गुरुमाको थ्रुबाट हाम्रो बिएलआइए भन्ने संस्था छ, त्यसको थ्रुबाट चाहिँ हाम्रो यो ताइवान कलेजमा बुद्धिज्म नै हो ताइवान कलेजमा चाहिँ अब यस्तै पढ्न पाउने मौका पाएँ। अनि त्यसको चाहिँ अब म चाहिँ 4 वर्ष चाहिँ यता इन्डियामा कलकत्तामा बसेर बुद्धिज्म चाइनिज बुद्धिज्म पढ्न पाएँ उहाँ हाम्रो उहाँ गुरुमा डक्टर अनुजा गुरुमाको थ्रुबाट। उहाँले विभिन्न बौद्ध तीर्थस्थलको पनि भ्रमण गरिसक्नु भएको छ। लुम्बिनीमा गुरुमा भएँ, त्यहाँबाट सब गएँ, बुद्धगया गएँ, कुशीनगर गएँ, सारनाथ गएँ, चारधाम घुमेँ, सबै चारधाम घुमेर हामी अरू अरू ठाउँमा पनि घुमाउनु लानुहुन्थ्यो गुरुमाले, ठाउँ ठाउँको कुरा सबै बताएर सबैले बुझाएर राम्रोसँग बुझाउनुहुन्थ्यो, उहाँले बुझाएर सबै खुसीसँग हामी तीर्थ घुमेर आयौँ। उहाँको व्यवहार गुण र स्वभावको बारेमा श्रद्धेय डाक्टर अनुजा गुरुमा यसो भन्नुहुन्छ, कहिले रिसाउनु हुँदैन अनि एकछिन पनि बस्नु हुँदैन, कहिले घमण्डी भनेको पनि यति पनि छैन, घमण्डी भनेको अनि सधैँ बुद्ध पूजा गर्नुहुन्छ, पाठ पूजा गर्नुहुन्छ, पाठ गर्नुहुन्छ, सधैँ पाठ गर्नुहुन्छ। अब पार्टीदेखि भन्दाखेरि त आज 24 वर्ष भइसक्यो, 24 वर्षमा कहिले पनि टुटेको छैन, यहाँ आउँदाखेरि पूजापाठ गर्ने सकेको चामल निफाउनु पऱ्यो, ए नि त्यो चामल निफाउन भने हुन्छ गुरुमा हुन्छ भन्नुहुन्छ, खुसी खुसीले गर्नुहुन्छ जे कुरामा पनि, यो एउटा गरिदिनु न भन्दाखेरि अनि म पनि कहिले काहीँ हे निनी आउँछ फुफू आउनुहुन्छ उसले गर्छ भनेर मदद माग्ने के मदद यो गरिदिनु गर्नु न निनी भन्दाखेरि कहिले पनि आजसम्म नै भनेको छैन आजसम्म। अनि उहाँको एउटा के भन्दाखेरि स्वभाव त्याग भावना छ, होस् होस् सहन्छु सहनुपर्छ भन्ने भावना अहिलेसम्म छ, अहिलेसम्म त्यो भएको कारणले नै यहाँ जो आए तापनि मिलनसार हुन्छ, उहाँ जो आए तापनि केही ऊ छैन, कसै कसैको हुन्छ नि कोही कोही आएपछि जलेस भावना हुन्छ, जलेस भावना उसले मात्रै यसो गर्यो उसले मात्रै यसो गर्यो भन्ने भावना हुन्छ, तर उहाँको त्यस्तो छैन, कसैप्रति द्वेष भावना भनेको छैन, कसैप्रति जलेस भावना भएको छैन, सहनु क्षमता छ,
भनिहाले उहाँहरूको मदतले नै यो पत्तीमा सुतेर सुधा सुधै नै यहाँ चाहिँ यो यतिको बिल्डिङ बनाए आजसम्म मदत गरिराखेको छ सकेको शरीरले वचनले आर्थिकले भनौँ आफूले जुन चाहिँ सहयोग गरेर गर्नुभएको छ त्यसै कारण उहाँको गुणलाई म सधैँ कदर गर्छु सधैँ याद गर्छु सधैँ यस्तै मदद गर्न सकोस् भन्ने पनि कामना गर्दछु त्यसै गरी उहाँको प्रेरणाले गर्दा आफूहरूले पनि बुद्ध धर्ममा लागेर सक्दो सेवा गरिरहेको कुरा उहाँको छोराछोरीहरू यसो भन्नुहुन्छ होइन हाम्रो सन्तुष्टि कस्तो भन्दाखेरि अब म ठकुरीको छोरा हो एउटा है अब हाम्रो त खास त हिन्दू धर्म हो अब हाम्रो दुईटै धर्म मान्छौँ बौद्धतिर बौद्धिस्टमा आएर चाहिँ बौद्धको ऊ गर्छु भने म पशुपति पनि जान्छु होइन जस्तै अब मेरो जन्मदिन केही पर्यो अनि जस्तो बुवाको कामहरूमा पर्छ भने म गुम्बामा आएर यहाँ चाहिँ नि अब जो जुन खर्च हुनुपर्ने मेरो जन्मदिनमा मेरो चाहिँ पार्टी गर्ने खर्च चाहिँ नि म यहाँ गुम्बामा ल्याएर यहाँको पिछा बिसुनीहरूलाई भोजन दान गर्ने त्यस्तो गर्छु जस्तै म चाहिँ बाहिर गएर डान्स गरेर हिँड्ने हिँड्ने कि त्यो बचेको पैसा चाहिँ नि जति खर्च हुन्छ त्यो पैसा चाहिँ नि पशुपतिमा गएर वृद्धाहरूलाई बिस्कुट अथवा जे आफूले गर्ने सक्ने त्यो दिन्छु बुद्ध धर्ममा लागेर आफू सन्तुष्ट रहनुको साथै परिवारको पनि पूर्ण रूपमा साथ र सहयोग पाएको बताउनुहुन्छ म यहाँ बिहारमा आएर मलाई धेरै खुसी छु म सधैँ म अहिले फेरि म गुरुमा बन्नु मन लाग्छ फेरि अब म बिहारमा आउँदाखेरि साथीभाइले पनि कसैले जानुहुन्छ भनेर सोध्नु आउँछ हुन्छ हुन्छ हिँड्न जाउँ भनेर लिएर आउँछु अनि उनीहरू आउने बेलामा पनि धेरै खुसी भयो उनीहरू पनि हो तिमीले गर्दाखेरि म धेरै यहाँ आएँ उहाँ बिहारमा पनि पुगेँ अरूको बिहारमा पनि पुगेँ भनेर उनीहरू पनि धेरै खुसी भएको छ म तिमीले गर्दाखेरि हामी बिहारमा पुग्नु पाएँ भनेर खुसी भएको छ उनीहरू अब म यहाँ बिहारमा आउँदा आउँदा मेरो छोराछोरी बुहारीहरू पनि आउँछन् उनीहरूले पनि त्यही मन परेको छ उनीहरूले पनि गर्छ उनीहरूले पनि बुद्ध धर्ममा प्रवेश छ उनीहरू पनि राम्रो छ उनीहरू उहाँको भन्नुपर्दाखेरि चाहिँ बुद्ध धर्म हुँदाखेरि भन्दाखेरि चाहिँ घर परिवारमा एकदम राम्रो छ अब घरमा पनि अब भाउजू हुनुहुन्छ उहाँ बुहारी हुनुहुन्छ उहाँहरूको पनि राम्रो ऊ छ अब संस्कार एउटा संस्कारै हो बुद्धिज्म सम्बन्धी अब हाम्रो परिवार अब भनौँ न अब हाम्रो सा ठकुरीबाट छेत्री ऊबाट हो त्यही पनि बुद्धिज्ममा त अब पहिला पहिला मान्छेहरूले बुद्धिज्ममा जाँदाखेरि नेवारहरू मात्र जाने त्यस्तो त्यस्तो भन्नुहुन्थ्यो तर त्यस्तो होइन अब आमा अब नेवार ऊबाट जातिबाट हुनु भए पनि मेरो अब घरको दादा दाजु भाइ अब भाउजूहरू पनि अब उहाँहरू छेत्री भए पनि उहाँ हिन्दुज्म मान्नुहुन्छ त्यही पनि प्लस यहाँ यता पनि उहाँहरूले चाहिँ रेस्पेक्ट उहाँ अब आइराख्नुहुन्छ यहाँ टाइम टाइममा आएर के गर्नुपर्ने सहयोग गर्ने के गर्ने मद्दत गर्नुपर्ने चाहिँ उहाँले चाहिँ यसो हेर्दाखेरि चाहिँ उहाँ चाहिँ मम्मीको आमाको थ्रुबाट नै उहाँले देखाएको बाटो संस्कारबाट नै उहाँहरूले पनि त्यसैमा लागिराख्नु भएको छ यसरी बुद्ध धर्म र सङ्घ सेवाप्रति निस्वार्थ भावले लागिरहनु भएका बौद्ध उपासिका ज्ञानी देवी शाह हालसम्म पनि आफूले सक्दो काम गर्दै दिन बिताउँदै हुनुहुन्छ आजको तीरत्न सम्मान कार्यक्रममा बौद्ध उपासिका ज्ञानी देवी शाहलाई प्रस्तुत गर्यौँ अर्को साता पनि चतुपरिषदमध्ये भिक्षु भिक्षुनी उपासक उपासिकाहरूमध्ये एक परिषदलाई प्रस्तुत गर्ने नै छौँ बोधी टेलिभिजन हेर्दै गर्नुहोला भवतु सब मङ्गलम्।